पराकम्पनहरूले यी धड्कनका कम्पनहरूलाई तेज बनाइरहेको थियो। चारैतिर चराहरू चिरबिर गर्दै आकाशमा उडिरहेका थिए। कोठाभित्र थुनिएका एकतर्फी प्रेमीहरू बाहिरी हावासँग चुम्बन गर्न निस्कँदै थिए। फोनको नेटवर्कहरू गन्तव्य अगावै टुङ्गिसकेका थिए। एक अर्काको हात समात्दै कोही रोडमा त कोही खाली चौरहरूमा डरलाई हिम्मत बनाउन खोज्दै थिए। कोही धरारा ढल्यो भन्छन्, कोही कतै जमिन फाट्यो अरे भन्छन्। घरवास लडिएर पुरिएका मान्छेहरूको संख्या रेडियो कार्यक्रममा बढ्दो लहरमा थियो। अन्त्य यही नै हो जस्तो आभास भइरहेको थियो। बल्ल बल्ल फोनले मेरो घरसम्मको गन्तव्य भेटायो। मम्मी बहिनी सबै ठिक हुनुहुन्छ भन्ने खबरले म निकै खुसी भएको थिएँ। काठमाडौँको सहर बसाइ कस्तो छ छोरा? घरभित्र नबसाइ भन्दै मम्मीको मायाले पुरा ठाउँ नपाउँदै फेरि फोनको नेटवर्क टुङ्गिसकेको थियो। मानिसहरूको रुवावासी, रेड क्रस, रोटरी क्लब जस्ता युवाहरूको जमात सहयोगमा निरन्तर जुटिरहेको थियो। सबै बाँचिन्छ कि मरिन्छ दोधारमा थिए। काठमाडौँको ठाउँ खाली जग्गा कहीँ मात्र थियो। त्यही पनि मान्छेहरूको भिडले खुट्टा टेकाउन मिल्ने ठाउँ भने कहीँ कतै थिएन। कोठावालाहरू र घरबेटीको सम्बन्ध पनि यति सुमधुर हुने रहेछ है। यी कुराहरू स्पष्ट झुल्किरहेका थिए। एसएलसी पछि घुम्न भनेर पहिलोचोटि काठमाडौँलाई यी पैतालाले चुम्बन गरेको थियो। निकै हर्षित यो मन काठमाडौँको रमणीय दृश्यहरूभन्दा बढी चिच्चाहाट र भत्किएका संरचनाहरू भए केही दिमागमा भने बस्न सकेन। सहरमा मरिन्छ भन्ने डरले कति मान्छेहरू गाउँतिर्फ प्रस्थान गर्दै थिए। सडकमा गाडीको र मान्छेको चाप निकै बाक्लो थियो। रातको समय त्रिपाल टाँगेर खेतको कुनामा कोचिएर नबस्ने त को नै थियो र। रेडियोमा पनि बारम्बार घरभित्र नबस्ने सूचना प्रवाह गरिरहेको थियो। वैशाखको रातको मौसम चिसो हावाहुरीको ठेगान भने हुन्थेन। अझ त्यहीमाथि पानी परिदियो भने त के गर्ने हो अत्तो पत्तो नै छैन। 2-3 रात यसै गरी कष्टकर रूपमा बस्न बाध्य भयौं। तर पनि पराकम्पनहरू भने आउन रोकिएको थिएन। गाउँ नै सुरक्षित झैं लागेर बिहानै झोला कसेर लमजुकको यात्रा तय गरियो। मान्छे यति मरे, मान्छे उति घाइते भए। गाडीभित्र पनि मान्छेहरू निकै चाख लिई कुरा गर्दै थिए। म भने आफ्नै सुरमा ती बाहिर भत्किएका घरहरूलाई हेर्दै कति बेला घर पुगिन्छ भन्दै घडीमा नजर लगाइरहेको थिएँ। फोनले केही रूपमा काम गर्न थालेको थियो। विभिन्न टेलिकमहरूले फ्री कल, फ्री मेसेजको सुविधा पनि दिएको थियो। जसो तसो घरमा फोन गर्दै यात्राको न्यास्रो मेटाउँदै 5 घण्टामा सकिने यात्रा 9 घण्टा लगाएर मम्मीको काखमा पुग्न सफल भएँ। एक मन निकै खुसी थियो, अर्को मन भने खिन्न थियो आफ्नो घरको हालत देखेर। पहिलो ठुलो धक्काले असर नगरे पनि बारम्बारको धक्काहरूले भने सिरान्तलो बास बस्न नमिल्ने भएको रहेछ। घरभित्र बस्न नमिल्नेहरूलाई भन्दै गाविसले कालो त्रिपाल बाँडेको रहेछ। गर्मीको मौसम मकैबारीको कुनामा कालो त्रिपाल मुनि। साँच्चै अवस्था निकै दयनीय थियो। गर्मीले गुम्सिएर उसिनिएला जस्तो हुन्थ्यो। बिस्तारै अवस्था साम्य हुँदै गयो। मान्छे मर्नेको संख्या पनि 10,000 नागिसकेको रहेछ। सधैँ बारीको कुनामा त्रिपाल मुनि बसेर त कहाँ सकिन्थ्यो र।
त्यही भत्किएको घरलाई केही मर्मत गरेर बास बस्न सुरु गरियो। बिस्तारै एसएलसीको नतिजा पनि आइपुग्यो। अब के गर्ने, कसो गर्ने, कसरी पढ्ने केही ठेगान छैन। जो पनि आउँछ के पढ्ने भनेर सोधिदिन्छ। भविष्य सोचेर पढ, यही हो समय भन्छन्। घरमा छुट्टै समस्या छ। एक्लो मम्मीले अब मेरो पढाइ कसरी पुरा गर्ने सोच्न पनि सक्नु भएको थिएन। खेतीबाली काम गरेर पठाउने पैसा कसरी पुर्याउन सकिन्थ्यो र? अनि ऋण खोजौँ पनि कोसँग खोजौँ? जब आफ्नो अवस्था निकै कमजोर हुन्छ त्यति बेला सबैले भन्छन् केही परे भन है, सहयोग गरौँला। तर जब पर्छ नि त्यति बेला सबैले हात टकटकाउन थाल्छन्। कुनै सस्तो विषय लिएर नजिकैको कलेजमा भर्ना गरौँला भन्ने सोच थियो, तर तिनै टकटकाएका हातहरू सोध्न आउँछन्। बाबु, डिस्टिङ्सन ल्याएर पनि के साइन्स नपढी अरू पढ्न खोजेको तैँले? पढ्न चाहेर पढ्न खोजेर हुँदैन नि हजुर। महिनाको 15-20 हजार त कलेजलाई नै तिर्नुपर्छ। त्यति धेरै रकम खर्च गर्न सक्ने हैसियत मेरो कहाँ नै छ र? पढाइ सुरु हुँदै थियो। सबै साथीहरू भर्ना गरेर पढ्न थालिसकेछन्। मैले भने के गर्ने कसो गर्ने अझै अन्यलमा नै थिएँ। यस्तो समयमा कोही नहुनेको भगवान हुन्छ भन्छन्। खुसी छु सायद भगवान हुँदा रहेछन् भन्नेमा। बजारमा एक साउले मेरो कलेजको फी तिरिदिने कुरा भएको रहेछ। साइन्स पढ्नको लागि त्यही नजिकको कलेजमा भर्ना हुने भए। मामा घर पनि त्यही ठाउँमा भएकाले बस्नका लागि भने ठाउँ खोज्नु परेन। कलेजको पहिलो दिन निकै अन्यलमा थिए। भक्ति नमुना उच्च माध्यमिक विद्यालय, बटेवडार लमजुङ। एक हर्ष जोडेर त्यही नामलाई साथ लिएर गेटभित्र छिरे। सुन्नुस् न, 11 साइन्सको पढाइ कुन कक्षामा हुन्छ? सेतो टी सर्ट, कालो प्यान्ट, जुत्ताको टक टक आवाजमा उनी मतिर बढ्दै थिइन्। अघि नैदेखि मलाई हेरिरहेको त ख्याल गरेको थिएँ, तर पहिलो दिन भएर होला ध्यान भने उतिर भन्दा पनि कलेजतिर नै थियो मेरो। सुन्नुस् न, तपाईलाई नै सोधेको के मैले? उसले फेरि दोहोराई। म पनि त त्यसैको खोजीमा थिएँ, त्यसैले थाहा छैन भनिदिएँ। तपाईँ पनि नयाँ विद्यार्थी हो? उसले फेरि सोधी। हो हुन भनी त्यस पश्चात दुवैजना भएर क्लास खोज्न थाल्यौं। क्लास त भेटायौं, तर ढिलो भइसकेकाले क्लासभित्र सबैजना आइसकेका रहेछन्। खाली भनेको पहिलो बेन्च मात्रै थियो। यति धेरै विद्यार्थी एउटै क्लासमा म पहिलोचोटि देख्दै थिएँ। सबैका आँखा मैतिर हेर्दैछ जस्तो लागिरहेको थियो। सरले कुन कुन विषय पढ्नुपर्छ, कसरी पढ्नुपर्छ भनेर केही जानकारी दिँदै हुनुहुन्थ्यो। आफूलाई भित्रभित्र निकै अप्ठ्यारो महसुस भइरहेको थियो। लाग्दै थियो कि यो कक्षामा सबै एक अर्कासँग परिचित छन् अनि म एक्लो छु अपरिचित भन्ने। तर सरले यही बुझेर हो कि परिचय गराउने भन्दै एक अर्कोलाई पालै पालो बोलाउन थाल्नुभयो। मुटुको ढुकढुकी एकनासले बढ्दो क्रममा थियो। किन परिचय गराउनु भयो खै? अहिले भनेको सुनेको नामहरू कसले पो सम्झिन्छ र? पछि आफै बिस्तारै परिचित भइहालिन्छ नि। मनमा यस्तै यस्तै अनगिन्ती प्रश्नहरूको कारखाना बुनिँदै थियो।
पहिलो दिन भएर होला सिकाइ भन्दा पनि भोगाई र बुझाइको कुरा बाँड्दै हुनुहुन्थ्यो सरहरू। साइन्स भनेको उखुको कोलमा खुट्टा हाल्ने जस्तै हो। पिलिन सक्यो भने अमूल्य हुन्छ, सकेन भने खुट्टा निकाल्न पनि सक्दैनौ, चिच्चाएर त्यही सकिन्छ। केमिस्ट्री पढाउने सरको यो डायलगले छुट्टै साहस अनि पीडा थपिदिएको थियो। यसै गरी पहिलो दिनका सबै क्लासहरू सकिँदै गए। सुमन सिलवाल कलेजमा पहिलोचोटि परिचय गरेको अनुहार। बस्ने कोठा पनि मेरो नजिकै रहेछ, अब सजिलो हुने भयो भन्ने लाग्यो। यसै गरी बिस्तारै साथीहरू अरू पनि चिनिँदै गए। कलेज सुरु भएको 1 हप्ता भइसक्दा पनि कक्षाको कुनै पनि केटीहरूसँग भने मेरो परिचय थिएन। अलि लजालु थिएँ स्वभावमा पनि, त्यसैले होला कसैसँग छिटै नै चिन्जान भने हुन सकेन। उता अरू केटा साथीहरू भने केटीको पछाडि बसेर जिस्काउन सुरु गरिसकेका थिए। शुक्रबारको दिन घरबाट टाढा नबसेको म घरको न्यास्रो लागिरहेको थियो। भोलि शनिबार बिदा पनि त छ, त्यसैले आज घर जाने तयारी गरेर निस्किएँ। तर ढिलै भइसकेको थियो। घरसम्म पुग्ने गाडी भने भेटाउन सकिन। सिउँडीबार चोकसम्म पुगेँ। पहिलो दिन भेटेकी उनी त्यही गाडी कुर्दै थिइन्। तिम्रो घर पनि यतै हो? मलाई देख्ने बित्तिकै उसले प्रश्न गरी। हो। त्यति भनेर मैले कुरा त्यही टारिदिएँ। धेरै बेर नै भयो, गाडी आएको छैन, हिँडेर जाउँ न। ऊ फेरि बोली। चिन्नु नजान्नु ढुङ्गाले हान्नु। म अकमक्क भएँ, यताउता आँखा डुलाउन थालेँ। अरू कसैलाई हो कि भन्ने सोचले। मैले तिमीलाई नै भनेको हो। ऊ फेरि बोली। गाडी आउने आश हराएकाले मैले पनि हुन्छ भनिदिएँ। अप्ठ्यारो त महसुस भइरहेको थियो। एक केटा एक केटी, न त कुनै परिचय नै छ न त केही सम्बन्ध नै। बस आफ्नो गन्तव्यको सहारा एकले अर्कोलाई देखिरहेका छौँ। कस्तो लजाएको हो कि तिमी? केही बोल न। ऊ एकहोरो बोलिरहेकी थिए। तिम्रो घर चाहिँ कता? केही बेरपछि मैले बल्ल प्रश्न गरेँ। मेरो त खत्री ठाँटी, अनि तिम्रो नि? मेरो चाहिँ दुरा डाँडा। बिस्तारै कुराकानी केही रूपमा सुरु हुँदै गयो। मेरो नाम थाहा छ तिमीलाई? थाहा त मलाई कहाँ थियो र, त्यसैले म केही बोलिनँ। अनि फेरि सोधी। पहिरो हो कि के हो, सुन्दैनौ बोलेको? ऊ हाँस्न थाली। होइन, सुनेको त थिएँ कि, तर के भनौँ भन्ने भयो। नाम नै थाहा छैन मलाई तिम्रो त। अनि नाम नै थाहा नभएको मान्छेसँग हिँड्दैछौ, जान्ने कोसिस पनि गर्दैनौ त? ल, तिमीले त सँगै जाने भनेको हो नि भन्न मन थियो, तर रोकिएर भने। भन न, तिम्रो नाम के हो? बल्ल सोध्यो है। तर म अहिले भन्दिनँ नि। कस्तो होला, आफै नाम सुन्न लगाउने अनि नाम चाहिँ भन्दिनँ। एक मन त रिसायो, तर होस्, जरुरत नै किन छ र मलाई त्यो नामको? यही भन्दै थियो अर्को मन।
पहिरेको उकालो उक्लँदै थियौँ। बिस्तारै पानीले पैताला स्पर्श गर्न थाल्यो। उसले झोलाबाट छाता निकाली। मसँग भने छाता थिएन। अब एउटै छाता मुनि दुवैजना ओत लगाउनु पर्ने भयो। कस्तो निष्ठुरी मौसम, किन गाँच्न खोज्दैछ हामीलाई एक अर्कोमा। मेरो हातलाई अँगालेर कसिलो गरेर समातेर भने, ल्याउ यो समात, अग्लो तिमी नै त छौ। छाता मैले समात्न पर्ने भयो। तिमी त छाता ओढाउन पनि जान्दो रहेनछौ, अलि माथि उचाल न, पानीले हात भिजाउन लाग्यो। यस्तै कुरा ऊ गरिरहेकी थिए। बिस्तारै बाटोहरू छुटाउँदै कुरा गर्दै खत्रीठाँटीसम्म पुगियो। अब हामी छुटिनु पर्ने थियो, तर विडम्बना पानी भने पर्न छोडेको थिएन। मसँग छाता पनि थिएन। अनि महोदय अब रुच्दै जाने त होला नि। होइन, तिम्रो छाता लैजाऊ कि भन्ने सोचेको म त। ऊ हाँस्दै बोली, अनि मेरो छाता मनै रुच्दै जाने? म केही बोलिन। उसले फेरि भने, यसो गरौँ न त, मेरो घरसम्म जाउँ, त्यहाँबाट यो छाता लिएर तिमी फर्क्यौला घरतिर। विकल्प के नै थियो र। खत्रीठाँटीबाट 5 मिनट माथि उसको घर पुग्नु पर्ने भयो। 2 तले कङ्क्रिट घर, हृदयमा आहा दिलाउने खालको। मम्मी घरमै हुनुहुँदो रहेछ। नमस्कार आन्टी। नमस्कार बाबु। अनि मैले चिन्न सकिनँ नि। मम्मी मेरो सँगै पढ्ने साथी हो के, रुच्दै जानुभन्दा मेरो घरसम्म हिँड, छाता लिएर जाउलाउ भनेर मैले लिएर आएको। उसँग छाता पनि रहेनछ। अनि निकै मिलनसार हुँदो रहेछ मम्मी। एकछिन बसेर निकै भलाकुसारी गरियो। आन्टी म जान्छु नि, ल ढिलो हुन्छ फेरि। कृति, खै साथीलाई चिया बनाएर दिनु पर्दैन? आन्टीले उसलाई बोलाउन उसको नाम भनेको मैले थाहा पाइहालेँ। होइन आन्टी, मलाई ढिलो हुन्छ, म लाग्छु नि है। यति भन्दै म उसँग बिदा लिएर त्यहाँबाट निस्किएँ। एक मन अनौठो मान्दै थियो। साथीसँगै सारथी भेटाएँ कि के हो मैले? छ्या, म पनि के सोच्न पुग्छु। होस् केही छैन, घर पुगेर फेसबुकमा खोज्छु उसलाई। यस्तै सोच्दै हिँडिरहेको थिएँ। घर पुग्ने बेला, खाना खाने बेला भइसकेको रहेछ। बिस्तारै खाना खाँदै मम्मी बहिनीसँग धेरै लामो समयदेखि रोकेका कुराकानीहरू सुरु गर्न थालियो। बाबु राम्रोसँग पढ्ल, घरको अवस्था थाहा छँदैछ त तँलाई। यही 2 वर्ष सकेर जागिर खानुपर्छ हेर। मम्मी फेरि सिरियस कुराहरू निकालेर जनै खल्लो बनाइदिने। म आएको छु, रमाइलो कुरा गरौँ न, पढिहाल्छु नि म, नआत्तिनु न तपाईँ। रमाइलो वातावरण खोज्दा नरमाइलो कुरा सिर्जना हुँदा मन खिन्न त हुन्छ। तर केही छैन। मम्मी अब सुतौ न है भन्दै म ओछ्यानतिर पल्टिएँ। फेसबुक खोलेर कृति नाम खोज्न थालेँ। उसको मुहार रहेको प्रोफाइल। कुनै नभेटेपछि हरेस खाँदै निधरीको कोखमा पल्टन पुगे। आइतबारको दिन कलेज जान भनेर घरबाट निस्किएँ। संयोगवश म चढेको गाडीमा
ऊ पनि चढ्न पुगी। कृति, सुन्ने होइन क्यारे, फेरि बोलाएँ। यो चोटि सुनि, तर सुने नसुने चाहिँ गरी, खै किन। तर पनि म बसे छेउको सिट खाली थियो, त्यहीँ आएर बसिन्। बोलाउँदा बोल्नु पर्दैन? म कृति हो र बोल्नलाई? म केही बोलिन, उसलाई हेरी मात्र रहेँ। ऊ फेरि बोली, त्यो त मम्मीले मलाई छोटो र छिटो गरेर बोलाउन राखेको नाम हो। मेरो नाम त अर्कै छ नि। हे, न्यु नखोजिकन भन न, के हो? दिउँसो भन्छु नि है, लिजर क्लासमा। म रिसाए जस्तो गरिदिएँ र त्यहीँ टारिदिएँ। दिउँसो लिजर पिरियड सँगै बरन्डामा राखिएको बेन्चमा बस्न गयौँ। अनि हजुर, अब त भन्नुहुन्छ होला नि है? उसले मेरो फोन मागी फेसबुक खोल्न भनेर फ्रेन्ड रिक्वेस्टको लिस्ट खोतल्न थाली। तिम्रो नाम सर्च गर न, किन मेरो फ्रेन्ड रिक्वेस्ट चेक गरिरह। एकछिन चुप लाग, यति भनेर ऊ फेरि खोज्न थाली। एकैछिनमा एउटा प्रोफाइल निकाली। कृतिका ढका। फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गर्न पनि यस्तो है तिमी? उसले पहिल्यै फ्रेन्ड रिक्वेस्ट पठाइसकेकी रहेछ। साँच्चै मलाई थाहा थिएन हजुर, यो आइडी तिम्रो हो भन्ने। अनि फेसबुकमा फोटो राख्नु पनि छैन, केही पनि छैन। फेक आइडी जस्तो हेर्दैमा कसरी एक्सेप्ट गरौँ र मैले नि? ओके हजुर, भयो। फेक चाहिँ नभन ल। फोटो अरूलाई देखाउनुहुन्न के? आँखा लाग्छ। हजुर, तपाईँ त साह्रै सुन्दर है। हुन पनि हो, ऊ निकै सुन्दर थिए। बयान गरौँ कसरी? त्यसैले त ती विषयमा म मौन नै छु। टपक्क टिपेर खल्तीभित्र नै राखौँ जस्ती भयो। यी कुरा धेरै नगरौँ, चिनी पनि धेरै भयो भने नुनिलो हुन्छ भन्छन्। स्वाद हराउन दिन त भएन नि। सधैँ यसै गरी कुरा गर्दा गर्दै ऊ मसँग धेरै नै नजिक भइसकेकी थिए। हरेक शुक्रबार घर फर्कँदा सँगै हिँड्ने बानी नै परिसकेको थियो। अरूले देख्दा पनि बोयफ्रेन्ड गर्लफ्रेन्ड हुन् भन्ने परिसकेको थियो। उसँगै रमाउँदै जाँदा मैले साथीहरूको अत्तो भने भेटाएको थिइनँ। विष्णु पाण्डे, प्रवेश पोखरेल यिनै चिनेका थिए, तर त्यति नजिक पनि परिन सकेकाले तिनीहरूसँग त्यति धेरै तालमेल भने थिएन। ओइ खैरे, त पनि यहीँ छस्? खैरे सुन्दा हाँसो लाग्छ। म आफैले आफ्नो जिस्काउने नाम यसरी पस्किएको छु। खैर केही छैन, माया गरे जस्तो लाग्छ साथीहरूले। सिद्धान्त मौरती, क र ख सिक्न जानेको देखेको साथी अहिले त्यही पढ्न आएको रहेछ। के हो, यता आएर त चक्कर छुट्टै छ त बे। कस्तो यार, साथीको नजरले हेर्न। अरू के कस्तो त मलाई केही थाहा छैन। यहाँ छोड्दे, जाउँ खाजा खान, भोक लाग्छ छैन तँलाई? भुपु सैनिक रेस्टुरेन्ट, सधैँ खाजा खाने ठाउँ त्यही नै थियो। भित्र छिरियो अर्को परिचित अनुहार, कपिल विक। पढ्न चाहिँ साह्रै अल्छी, तर पनि जेन तेन एसएलसीमा पहिलो श्रेणीमा भने उत्तीर्ण गरेको थियो। ऊ पनि साइन्स नै पढ्न भनेर आएको रहेछ।
ल सबै भेट भइयो। यसैको उपलक्ष्यमा आज खैरे सुकुटी खाइदेऊ न त। भो यस्तो त नगर्ने है, ठिक लाग्दैन मलाई। आजसम्म खाएको छैन। आज खा न त भनेर जबरजस्ती मगाएर खुवाइदिए। साथी नै हुन् हरेक कुराको शिक्षक, गल्ती गर्न सिकाउने शिक्षक, गल्ती सच्याउन सिकाउने शिक्षक। जे कुराको ज्ञान चाहिन्छ साथीसँग सोध्नुपर्छ। जस्तो सुकै लजिक लगाएर भए पनि हल गरेर छोड्छन्। अब मैले कलेजमा साथीहरू धेरै नै भेटिसकेको थिएँ। न्यास्रो भने त्यति लाग्न छोडिसकेको थियो। क्लासमा भने म प्राय कृतिकासँग नै हुने गर्थेँ। खाजा खान जाने बेलामा साथीहरूले कर गरे मात्र साथीहरूसँग हुन्थे। ऊ एक्लै छोडिदियो भनेर गुनासो गरिरहन्थे। हुन पनि हो, साथीहरूसँग चिन्जान ज्याद्रो हुँदै गएपछि उसँग पहिले जस्तो भने थिएन। दूरी बढ्यो कि जस्तो लाग्दथ्यो। तर नयाँ विद्यार्थीलाई भनेर राखिएको वेलकम प्रोग्राम पछि साथीहरूसँग भने मैले दूरी बढाउन पर्ने बाध्यता देखेँ। ठिकै थियो, कृतिका साथमा छँदै थिइन्। अब भने जता जाँदा पनि जे गर्दा पनि परेवाको जोडी जस्तो एक अर्कासँग नजिक रहिरहन्थ्यौँ। प्रेम थिएन भन्दा पनि हुन्छ, तर प्रेम नभएको पनि होइन। बुझाइ र भोगाइ बिल्कुलै फरक हुन्छ होला। अरूले हेर्ने नजरमा ऊ र म प्रेमी प्रेमिका हौला, तर हामीले एक अर्कालाई साथीको बाहेक अर्को नजरले कहिल्यै हेरिएन। फेसबुक मेसेन्जरमा डाटा खर्चेर भए पनि ऊ मेरो च्याट लिस्टको टपमा पुग्न सफल भएकी थिए। नहोस् पनि कसरी, मेसेन्जरमा आउने घन्टी उसको बाहेक अरू कसैको पनि हुँदैनथ्यो। बिस्तारै दशैंको रमझमहरू भित्रिने क्रममा थियो। अब यो बिदाभरि खत्रीठाँटीसम्मको गोरेटोले उसको र मेरो पैतालाको चुम्बन एकैचोटि पाउने भने थिएन। आज जति पनि भलाकुसारी गर्ने भन्दै बाटोमा रहेका प्रतीक्षाहरूलाई हाम्रो कुराहरू सुनाउँदै बिसाउँदै आउँदा अबेर भइसकेको रहेछ। घरतिर एक्लो महसुस हुन्थ्यो। उसलाई भेट्न जान पाए नि हुने भन्ने लागिरहन्थ्यो। घटस्थापनाको दिन थियो। उसलाई मेसेज गरेँ, ह्याप्पी दशैं कृतिका। मेसेज सेन्ड भयो, तर उनी अनलाइन रहेनछिन्। साँझसम्म कोरेँ, तर पनि मेसेज आएन। फोन गर्छु भनेर फोन गरेँ, फोन बन्द थियो। घरबाट देखिने उसको गाउँसम्म आँखा डुलाएँ। लाइन गएको त छैन, तर पनि किन बन्द छ यो मान्छे भन्ने लागिरह्यो। हेर्दा हेर्दै 3 दिन बितिसकेछ। अब मनमा धेरै नै कौतूहलता जागिरहेको थियो। किन उसँग कुरा भएन भने यो मन निकै आतिन्छ। किन उसले बोलाए हुने भनेर यति धेरै आशा जाग्छ। एक्सपेक्टेसनहरू बढ्दो क्रममा थियो। मनमा अनेक प्रश्नहरू नउब्जिएको पनि होइन। कहिले त घरै गएर बोलाउँ जस्तो लाग्थ्यो, तर सोचे जस्तो कहाँ हुन्छ र। 6औं दिनमा मेसेज आयो, सरी। हत्तपत्त रिप्लाई गरेँ, के भयो तिमीलाई? म आत्तिरहेको जस्तो थियो। त्यसैले उसले पनि, उल्लु किन आत्तेको हो र यसरी? यस्तरी हरायौ तिमी, अनि के भयो भनेर नि। ऊ खित्का छोडेर हाँसी अनि भने, यति हराउँदा त यस्तो भयो तिमीलाई। सधैँलाई हरायो भने के गर्छौ? या हावागुरो नगर न। कता हराइथ्यौ भन त बरु। घुम्न गएको थिएँ मनाङतिर, अनि फोन चार्ज पनि सकियो। चार्ज गर्ने ठाउँ पनि भेटाइन। बल्ल आज घर आइपुगेर फोन हेरेको तिम्रो मेसेज रहेछ, अनि तिमीलाई फोन गरेको। अनि भनेर जानु पर्दैन त? म अलि रिसाए जस्तो गरेर बोले। केही कुरा
नभनेकै मिठो हुन्छ लाटा, म गएको ल, अहिले अलि काम छ घरमा। यति भनेर उनी बिदा लिएर गइन्। मन टुक्कको सास फेर्दै थियो। केही भेटाए जस्तो भइरहेको थियो। निकै रोएपछिको सन्नाटाको आनन्दित अनुभूति जस्तो। सम्बन्धहरू साथीत्वको भावनामै निकै मिठा हुने रहेछन्। जब इच्छा आकांक्षा एक अर्काप्रति निकै कम हुन्छ, त्यसैले त दुई शरीर जन्जिरमा कसिए झैँ एक अर्काको निकै आत्मीय हुन्छन्। बाटो टाढा छैन, सायद मन पनि टाढा छैन। सम्पर्कमा धेरै समय नरहँला, तर पनि यिनै कुराहरूलाई लिएर धेरै सोचहरू पनि छैन। यति छिटै धेरै सोच्नु पनि त हुँदैन। यसै गरी सधैँ रमिरहोस् यी सम्बन्धहरू, जहाँ गाँस्ने बन्धन बाध्यता नबनोस् अनि छुटाउने साहसहरू सबैको आशा रहोस्। दसैँ आयो भन्ने मुगलान फिल्मको गीतले दसैँलाई धेरैको घरमा स्वागत गरिरहेको थियो। नाच्नेहरूको टोली छुट्टै थियो। जुवाडीहरू तास खेल्दै रक्सीले उन्माद थिए। पिङको पिर्कामा जोडीहरू एक अर्कालाई साथ दिँदै धरतीबाट आकाशलाई छुँदै मन फुरुङ्ग पारिरहेका थिए। म बिस्तारै उसलाई कल्पनामा ल्याउन थालेँ। यदि गुन्यु चोलीमा रातो टिका र जमरा सजाउँदै उनी यहीँ आइदिए, त्यो पिङको पिर्कामा हाम्रो जोडीलाई झक्कास देखिने थियो। तर पनि केही छैन। सबै सुविधा मेसेन्जरले देखिराखेको नै त छ। डेटिङदेखि सेटिङसम्मको फिचर्सहरू लाग्थ्यो यो लभरहरूको लागि मात्र हो। बिचरा सिङ्गलहरूलाई त भित्र के छ पनि थाहा थिएन होला। हुन त म पनि त लभर कहाँ थिएँ र। तर सबै तरिकाले बुझ्दाखेरि हो भन्दा चाहिँ फरक पर्थ्यो। बिस्तारै दसैँको माहौलहरू शान्त हुँदै गयो। टीका पछिको दसैँ केही हो जस्तै लाग्थेन। कलेज सुरु हुने समय आइसकेको थियो। उनीसँग धेरै पछि भेटेर दसैँको अनुभवहरू सुनाउन खुसी पनि छुट्टै किसिमको थियो। दसैँ र तिहार बीचको समयमा त घुम्न जानुपर्छ भनेर कलेजमा छुट्टै ताइफुइ चलिरहेको थियो। सरहरूले जान दिने कि नदिने थाहा छैन, तर क्लासमा आन्दोलन नै चलिसकेको थियो, जानै पर्छ भन्ने। कोही कता जाने भन्छन्, कोही कतै जाने भन्छन्। टोली टोली बनेका थिए, तर ठाउँ फिक्स गर्ने भन्ने कसैले होइनन्। घुम्ने रहर नगर्नेहरू फेरि बिदा हुने भयो भनेर छुट्टै खुसी बाँडिरहेका थिए। बिस्तारै दामन जाने योजना तयार भएछ। साथमा किरण सर र श्रीकृष्ण सर जाने अरे। पैसा उठाउने जिम्मा विद्यार्थीहरूलाई नै सुम्पिएको थियो। सन्तोष र विनायक बाहेक सबैजना जाने तयारीमा लागिसकेका थिए। छुट्टै खुसीहरू र छुट्टै आनन्दहरू समेट्ने जिम्मा दसैँको बिदा पश्चात भ्रमणले स्थान पाएको थियो। गाडीले सबैजनालाई उठाउँदै ल्याउँदा म बसेको चोक अन्तिम चोक बन्न पुगेको थियो। सिट नपाइएला कि अन्तिम परिएला भन्ने डर। जब गाडीभित्र छिरे, कृतिकाले मेरो र उसको लागि 2वटा सिट सँगै राखेर आएकी रहेछ। घुम्न जाँदा पनि उहीसँग बस्न पाउनुको खुसी एकातिर, अनि साथीहरूले गरेको रमाइलोमा सामेल हुन नपाउनुको दुःख अर्कोतिर। तर केही भएन। गाडी चल्न सुरु गरेदेखि सिटमा कोही बसेका थिएन। गाडीभित्रै उठेर नाच्न र कराउन सुरु गरिरहेका थिए। कहिल्यै अन्त नहोस् यो यात्रा जस्तो अनुभव भइरहेको थियो। साँझ पख पालुङको आलुबारीलाई नजरअन्दाज गर्दै हाम्रो गाडी दामनमा बास बस्न पुग्यो। चिसो हावा चलिरहेको थियो। वरपर जताततै सुरिला सल्लो र धुपीका जङ्गलहरू देखिरहेका थिए। समुद्री सतहबाट 2322 मिटरमा हामी पुगेका थियौँ। गाउँ त्यति धेरै देखिएको थिएन। होटल बुक गरेर केही समय बाहिर बिताउन भनेर त्यहाँबाट हिँड्न सुरु गर्यौँ। माउन्टेन बोटानिकल गार्डन विद्यार्थीहरूको भ्रमणका लागि मुख्य हेर्नुपर्ने ठाउँ रहेछ।
रुख बिरुवाहरू विभिन्न किसिमका चिनाउँदै बायोलोजी शिक्षक किरण सरसँग हामी अवलोकन गरिरहेका थियौँ। फूल टिप्न मनाही छ लेखेको त थियो, तर उसले कता कताबाट टिप्न भइहालेछ। निर्जल, लाउ यो समात। यति भनेर फूलको थुङ्गो ऊ मतिर पस्किएकी थिए। साथीले फोटो खिच्न भ्याइसकेछ। यो सबैमा त्यो सिन कुनै एउटा मुभीको सिन जस्तो देखिएको थियो। केटाहरू मेरो हातको फूल हेर्दै थिए त केटीहरू कृतिकालाई जिस्काइरहेका थिए। भ्यू टावरको टपमा गएर टाइटानिक पोजमा खिचिएको उसको र मेरो तस्बिरमा सबै लोभिएर उसै गरी फोटो खिचिरहेका थिए। ती शिखरा डाँडाहरूमा हात समात्दै कहिले माथि त कहिले तल खराएको जोडी जस्तै खुर्र दौडिरहेका थियौँ हामी। समय टक्क त्यहीँ अडियो जस्तो लागेको थियो। तर समय अडियो भने धेरै सामिप्यता तितो हुन्छ कि भन्ने डर पनि मनमा थियो। हामी दुई चाहिने भन्दा बढी नजिक भइसकेका थियौँ। प्रेम छ, तर प्रेम सम्बन्ध भने छैन। अहिलेसम्म एक अर्कोलाई साथीको नाताभन्दा भिन्न तरिकाले सोचेका पनि थिएनौँ, तर पनि साथीभन्दा धेरै नजिक भइसकेका थियौँ। साँझपख दोहोरी गीत र टुक्काहरूमा धेरै बेर नाचगान गरियो। केटाहरू पल्लो होटलमा रक्सीको मातमा झुमिरहेका थिए। बिस्तारै म सुत्ने कोठातिर लागेँ। सुत्ने ओछ्यान पुरै भद्र गोल पारेर राखेका रहेछन्। घुम्न आएका साथीहरू ज्यापको तालमा तास खेलिरहेका थिए। कोही त अझ होटलमा तरकारी पकाउने भनेर बाहिर सुकाएका फर्सीका डल्लाहरू फुटबल सम्झेर खेलिरहेका थिए। तर सुनिल भने गेम खेल्दै थियो। ऊ आफ्नै सुरमा रमिरहेको हुन्थ्यो। कसैको वास्ता नगरी एकहोरो फुनमै झुन्डिरहेको हुन्थ्यो। मलाई पनि त्यति धेरै निन्द्रा भनी लागेको थिएन। केही समय उसँगै फोनमा गेम खेल्न थालेँ। साँझ अबेर भइसकेको थियो। आँखा बिस्तारै लुलाउन सुरु गरे। अब सुतौँ है भनेर बिस्तारै सुत्न पुग्यो। भोलिपल्ट बिहान उठ्दा ओड्ने ओछ्याउने सबै चिजहरू खाटामुनि थिए। खाटाभरि त मात्र थिए फर्सीका बियाँ र बोक्राहरू। साँच्चै होटलवालाले देख्ने बित्तिकै निकै गाली गर्नेवाला थियो हामीलाई। हत्तपत्त उठेर ढोका लगाइयो। बिहान श्रीभन्ज्याङमा सनराइज हेर्न भनेर लाग्यो। पुग्दा ढिलो भएछ। सनराइजको समय सकिसकेको रहेछ। केही पर एक मन्दिर पनि रहेछ। धेरै समय नै हिँडेर जानुपर्ने भएकाले कृतिका, म अनि 2-3 जना साथीहरू सँगै थियौँ। जङ्गलको बाटो हिँड्दा हिँड्दै महादेवको दर्शन गरेर बिहानीको सुरुवात गरियो। अबको योजना कुलेखानी हाइड्रो पावर हुँदै हेटौँडा झर्ने थियो। निकै साँघुरो बाटो। ऊ डरले मेरो काखमा लुटपुटिएर सुत्न थाली। बर्खाको पानी जम्मा गरेर भए पनि नेपालको सबैभन्दा ठुलो प्रोजेक्ट खडा गरिएको रहेछ। हेर्दा त समुद्र नै जस्तो देखिन्थ्यो। सुरुङभित्र छिरेर सबै इन्जिनियरहरूको काम गर्ने तरिका बुझिँदै थियो। पहाडभित्रको सुरुङ, लगभग 7-8 तला विद्युत निकाल्ने घर, अर्थात् विद्युत गृह। साँझ पर्न लागेको थियो। अब निस्कनु पर्छ भनेर हामी हेटौँडातर्फ निस्कियौँ। एउटा होटल खोजेर त्यही बास बस्न पुग्यौँ। बजारी एरिया भएकाले आज भने नाचगान गर्न पाइएको थिएन। भोलिपल्टको यात्रा सौराहामा हात्ती हेर्न लगियो। साइकलको व्यवस्था पनि रहेछ। कृतिकाले साइकल भाडामा लिन भ्याइसकी छिन्। मलाई भने साइकल चलाउन आउँथेन। साथीहरू जिस्काउँदै थिए। अब कृतिकाले साइकल चलाएर म उसैसँग हिँडिदिनु पर्यो अरे। यो हामी दुईको कुरा त होइन, साथीहरूको कुरा। तर मजा भने छुट्टै आएको थियो। यतिकै उहीसँग यो संसार यात्रा गरौँ जस्तो आनन्द आइरहेको थियो। तर के गर्नु,
समय त हामीसँग छैन। घर फर्कने दिन पनि आइसकेको थियो। हेटौडाको शहीद स्मारक र पिङ खेल्दै हतारमा हामी घरतर्फको यात्रा तय गर्यौं। सबै थकाइले ओइलाइसकेका थिए। 3 दिन गाडीमै यात्रा गरिरहँदा निकै अत्यास लाग्ने रहेछ। डुम्रे पुग्न लागिएको थियो। अँध्यारो पनि हुने समय भएको थियो, तर सबैलाई बाटोमा पर्ने सिद्ध गुफा घुम्नुपर्ने थियो। एसियाको दोस्रो ठुलो गुफा पनि हो। कहीँ कतै गाईगुई भने सुनिएको थियो। रात पर्न लागेको बेला पानीले चिप्लो भएको अँध्यारो गुफाभित्र कसरी जाने होला भन्ने लागि पनि कोही बत्तीको सहारा लिएर भित्र छिर्यौं। कृतिकाले मेरो हात कस्सेर समातेकी थिए। बीचमा ठुलो खाल्डो रहेछ, तन्नै नलडेको, तर पनि सम्हाल्दै भित्रसम्म पुगेर फर्कियौं। निकै अँध्यारो भइसकेको थियो। कृतिकाको मम्मीले फोन गर्दै हुनुहुन्थ्यो। म सँगै छु भनेपछि उहाँलाई पनि ढुक्क भएछ कार्य। पछि त्यति धेरै फोन भने गर्नु भएन। गाडी खत्रीठाँटी पुगेर फर्कने कुरा त भयो, तर त्यहाँबाट पनि अलि माथिसम्म हिँड्नुपर्ने भएकाले उसलाई आज सृष्टिको घरमा बास बस्न भनियो। सृष्टि पनि सहमति जनाएकाले अप्ठ्यारो भने हुने भएन। उसलाई सृष्टिकोमा छोडेर म आफ्नो कोठातिर प्रस्थान गरेँ। शरीर निकै थाकेको थियो।